Small and medium business were badly suffered. Vegetable and fruit market were under water and slurry. Insurance and banks are in dilemma to cover the loss. Hence, NCC is slowly convincing towards green financing. It is to greening SMEs, green infrastructure development through visibility gap funding and crowdfunding. Hence, partnership like this remind us of the power of collaboration. By integrating sustainable practices and risk reduction into business operations and development strategies, we are not just responding to challenges, but provocatively building systems that empower communities to thrive. I would like to express my gratitude to UNDP Nepal for trusting us to work in partnership on sustainable development. This MOU we signed today is more than an agreement. It is a promise to work together to ensure that no one is left behind in the journey towards resilience and sustainability. Let this MOU be the foundation of impactful actions that benefit Nepali people, business community. And one more thing I like to add, Nepal Chamber of Commerce was established in 1950, whereas in UNDP's presence in Nepal is since 1963. So both are we are the very, very old organizations here, and today we are having a MOU for a joint cooperation for the capacity enhancement of the private sector also, as well as to protect our country's private sector SMEs for further any type of disasters also, So this is just a beginning only, I think. Tomorrow we will have a lot of discussions, always, we will have a joint cooperation to even to support the UNDP's objective in Nepal also, That time I remember there were two objectives that time they were telling. One is the capacity building of this country also, you have added that time. So now Nepal Chamber of Commerce since 1951 involved in the building the capacity of the private sector, asking the private sector to more actively participate in the national economy. These are the works generally we are doing here in Nepal. Standing गर्दैछौं क्या अब आगामी दिनमा सहकार्य गर्ने जसरी जुनसुकै अवस्थामा जब हाम्रो चाहिँ प्राइभेट सेक्टरको क्यापासिटी इन्हान्समेन्टमा सस्टेनेबल गोल एचिभ गर्नलाई हामी एउटा प्रिन्सिपल्ली आज दुवै पक्ष युएनडीपी र नेपाल चेम्बर अफ कमर्स सहकार्य गर्ने भनेर हामीले निर्णय गरेका हौं। दुईटा नेपाल चेम्बर अफ कमर्स तपाईको हाम्रो प्राइभेट सेक्टरको क्यापासिटी इन्हान्समेन्टको लागि हामी सुरु 1951 देखि नै हामी अगाडि बढिरहेका छौं। नेपालको युएनडीपी नेपालमा 1963 देखि नेपालको क्यापासिटी डेभलपमेन्टको लागि यहाँ इस्टाब्लिश भएको छ। अब यो दुवै संस्था मिलेर दुईटैतिर एउटा त प्राइभेट सेक्टरको क्यापासिटी इन्हान्समेन्टमा भोलि उहाँहरुसँग हामी सहकार्य गर्छौं कुन सेक्टरमा कसरी जाने भनेर, अर्को भनेको यो जस्तो अहिले यो क्लाइमेट चेन्जको हिसाबले धेरै डिसास्टरहरु भइरहेछ नि, अस्ति रिसेन्टली फ्लड पनि आयो, यसमा हाम्रा धेरै एसएमईजहरुलाई धेरै नोक्सानी पनि भयो। अब बीमाबाट कति पाउँछन् पाउँदैन, हाम्रोतिरबाट पनि एउटा यो डिसास्टर रिलिफमा युएनडीपी सँग बसेर अध्ययन गरेर आवश्यकता अनुसार हामी त्यसलाई कोअपरेसन सहयोग गर्न सकौं भन्ने उद्देश्यले यो एमओयू गरिएको। व्यवस्थापनको पूर्वाधारको लागि पनि नेपाल चेम्बर अफ कमर्सले संस्थाहरुसँग मिलेर काम गरि नै रहेको छ यसमा। र जहाँसम्म अब अहिले हामी जुन यो युएनडीपी सँग सहकार्य गर्दैछौं यसले यो सबै कुराहरु समेट्छ कि तपाईको। एउटा त कसरी विपद व्यवस्थापनलाई रोक्ने, कसरी हामी हाम्रो विपदको व्यवस्थापन गरेर त्यसबाट हुने जति पनि लसेसलाई मिनिमाइज गर्ने र अगाडि कसरी बढ्ने, यो एउटा आज हामी प्रिन्सिपली सहमत मात्रै हुँदैछौं उहाँहरुसँग कि युएनडीपी र नेपाल चेम्बर अफ कमर्स मिलेर यी सब कुराहरुको लागि अगाडि बढ्ने। किनभने हामी कहाँ यो जुन अहिले क्लाइमेट चेन्जको प्रभाव हामी सफरर मात्रै हो क्या, हामीले यो कार्बन इमिसन्समा त्यस्तो केही कन्ट्रिब्युट गरिरहेका छैनौं कि। त्यसैले उहाँहरु हाम्रो पनि एउटा प्राइभेट सेक्टरसँग हुने हाम्रो एउटा एक्सपर्टिज, उहाँहरुलाई पर्ने लसेसहरुको एउटा इभ्यालुएसन गर्ने सक्ने हाम्रो जुन एउटा एप्रोच छ त्योसँग युएनडीपी को पनि एउटा आफ्नो सिस्टम र एक्सपर्टिजलाई एक ठाउँमा जोइन्ट राखेर डिस्कसन गरेर प्रभावकारी ढंगले विपद व्यवस्थापन पनि होस्, विपदपछि रिलिफ पनि होस् र प्राइभेट सेक्टरको क्यापासिटी इन्हान्समेन्ट गर्नलाई पनि हामी
अगाडि बढौँ। नेपाल चेम्बर अफ कमर्स र युएनडिपी को बीचमा आज एउटा एमओयू साइन भएको छ। त्यसको मेन उद्देश्य त्यो एमओयू भनेको सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नु हो, जुन युएनले 2030 मा पुर्याउनु पर्ने भनेर लक्ष्य राखेको छ। मेन उद्देश्य त्यसको पोभर्टी रिडक्सन हो। पोभर्टी रिडक्सनको लागि आर्थिक गतिविधि विस्तारहरू गर्नुपर्ने हुन्छ। आर्थिक गतिविधि विस्तार गर्नको लागि एउटा त प्राइभेट सेक्टरको क्यापेसिटी बढाउनु पर्ने हुन्छ। त्यसपछि कम्युनिटी रेजिलियन्सको तपाईको बिल्डिङ पनि चाहियो, किनभने हाम्रो देशका कुना कुनामा धेरै यस्ता सम्भावनाहरू छन् तपाईको, तर त्यसको अहिलेसम्म एक्सप्लोरेसन हुन सकेको छैन। त्यो पार्टिकुलर एरियामा उहाँहरूसँग सहकार्य गरेर त्यो क्षेत्रमा प्राप्त हुने भनौँ न प्राकृतिक स्रोतलाई कसरी सदुपयोग गर्ने भनेर एउटा त्यो पनि हो। अर्को हाम्रो उद्देश्य भनेको क्लाइमेट चेन्ज मिटिगेसन, क्लाइमेट चेन्जलाई कसरी न्यूनीकरण गर्ने हो, यसको प्रभावलाई कसरी न्यूनीकरण गरेर हामी जाने हो। यसको लागि ग्रिन इकोनोमीतिर पनि हामी छलफल गरेर अगाडि बढ्छौँ तपाईको। अनि अर्को उद्देश्य यो एमओयू को के भने डिसास्टर रिलिफलाई कसरी मिनिमाइज गर्ने, जुन यो क्लाइमेट चेन्जले डिसास्टरहरू आइरहेको हुन्छ नि अधिराज्यका विभिन्न ठाउँमा, किनभने यसले नेपाल चेम्बर अफ कमर्सको सबै जिल्लाहरूमा आफ्नो चेम्बरहरू छ। हामी हरेक क्षेत्रमा सहज तरिकाले पुग्न सक्छौँ भनेर नै युएनडिपीले हामीसँग आएर यसरी एमओयू साइन गरेको हो। आगामी दिनमा यो सहकार्यले नेपालको अर्थतन्त्रलाई एउटा सुरक्षित ल्यान्डिङतर्फ अगाडि लैजान्छ भन्ने विश्वास लिएको। हाम्रो सचिवालयका हाम्रा कर्मचारीहरू र उहाँका सचिवालयका कर्मचारीहरू बसेर एउटा मोडेलिटी हामी के काम अगाडि बढाउने, जस्तो उहाँहरूको जुन अब्जेक्टिभ र यो वर्षको बजेटमा जे काम गर्नेहरू एउटा योजनाहरू बनाएको हुन्छन्, तिनीहरूमा कसरी सहकार्य गर्न सकिन्छ भनेर पनि एउटा छलफल हुन्छ। त्यसपछि उहाँहरूले तयार गरेको प्राइमरी डकुमेन्टको आधारमा अनि हामी छलफल गरेर अगाडि बढ्छौँ। अहिले नेपाल जलवायु चेन्जेसको ठुलो सफरर भइरहेछ हेर्नुहोस्, जबकि जलवायु चेन्जेसमा हाम्रो त्यति धेरै रोल छैन, तर हामी कहाँ त्यसको प्रभाव चाहिँ परिरहेछ। यसको न्यूनीकरणको लागि जस्तो ग्रिन इकोनोमी भन्छौँ, ग्रिन फाइनेन्सिङ भन्छौँ। हाम्रो देश त एउटा प्रकृतिको अत्यन्तै सुन्दर देश हो। अब जस्तो अहिले भनौँ न अब ग्रिन हाइड्रो पावरको हो, यी सबै कुराहरूमा ग्रिन टेक्नोलोजी कसरी विकास गर्ने, कसरी गर्ने, उहाँहरूले पनि आफ्ना एक्सपर्टिजहरूबाट धेरै डकुमेन्टहरू तयार गरेको छ। त्यसलाई पनि अध्ययन गरेर के लागू गर्न सकिन्छ अभिलन, त्यसले गर्दाखेरि कि यो क्लाइमेट चेन्जको प्रभावलाई न्यूनीकरण हामी गर्न सकौँ भनेर त्यसमा पनि हामी अगाडि बढ्छौँ। एमओयूको यति अवधि यस्तो भन्ने होइन, छैन। यो एउटा भनौँ न एमओयू भनेको एउटा दुईजना एक ठाउँमा बसेर सहकार्य गर्नलाई आज हामी दुवै पक्ष एग्री भएको हौँ। अब यसको त अवधि भन्दा पनि यसले गर्ने कामहरू के कति अगाडि बढ्न सकिन्छ तपाईको त्यो हेरेर हुन्छ। हेर्नुहोस्, एक हिसाबले त यो जबसम्म यो सहकार्य रहन्छ तबसम्म त यो एमओयू चलिरहने हो नि त हाम्रो, किनभने उहाँहरू पनि हेर्नुहोस् 1963 देखि नामै उहाँको युएनडिपी युनाइटेड नेसन्स डेभलपमेन्ट प्लानिङ भन्नु डेभलपमेन्ट वर्क्सको लागि हो। कमसेकम नेपाल चेम्बर अफ कमर्स जस्तो पुरानो संस्था आज भनौँ न 73 वर्ष पुगिसकेको संस्थाको सहकार्यमा यदि त्यो डेभलपमेन्टका कार्यहरू अगाडि बढाउन उहाँहरूलाई पनि सरल र सहज हुनेछ। र चेम्बरको त प्राइभेट सेक्टरको क्यापासिटी इन्हेन्समेन्ट गर्नु भनेको त प्राइम अब्जेक्टिभ नै हो। थ्याङ्क यू सर। धन्यवाद।